सुख समृद्धि के निम्ति हो नि त हिजो त केही मुठीभर मान्छे धनी भएकै थिए खाएकै थिए तर आज महाराजहरू त महल बनाएकै थिए त धेरै तपाईँ हामी जनता गरेको छौँ त्यसले अधिकार पाएको नि हामीले अब त्यो ठाउँमा हामी परिवर्तन पुगेका छौँ यसै काम राख्ने हो भने अब नेपालमा किन विकास भएन भन्दा यो राजनीतिक क्रान्ति ढिलो भयो सुन्दुसँग गुनागत अन्तर्गत ढिलो गऱ्यौँ हामीले अरूले 200 वर्ष पहिले गरेको कुरा हामीले भर्खर 21 शताब्दी गरेको कुरा ढिलो गऱ्यौँ अर्को क्रान्ति अपुरो गऱ्यौँ अहिले पनि अपुरो भएको हुँदैन ज्याङ गज्याङ गुजुङ गज्याङ तलमाथि चाहिँ लुडो खेले जस्तो लय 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 घर लय लय माथि पुरा गरेर हुनुपर्छ त्यस्तो भइरहेको यो कारणले गर्दा राजनीति स्थिरता भएन राजनीति स्थिरता नभए सबैका हुँदै संसार कहीँ भाषा बताउनु यो पछिल्लो कुरा गरेर हुन्छ जापानले भन्छ यो त पुँजीवाद उच्च विकास भइसकेपछि भाग हो त्यहाँ नत्र युरोप र अमेरिका 200 वर्ष तपाईँले हेर्नुभयो भने अमेरिकामा औद्योगिक क्रान्ति हुँदाखेरि पनि त्यहाँ पुँजी क्रान्ति राजनीतिक क्रान्ति भएपछि 1861 जुन ठुलो गृहयुद्ध भयो नि अब्राहम लिङ्कनको पालामा त्यसपछि मात्र अमेरिकामा उद्योग क्रान्ति भएको छ बेलायतमा पनि भन्नुहुन्छ भने जुन उनीहरूले 17 शताब्दीमा जुन एउटा क्रान्ति गरे चार्ल्स प्रथमलाई चाहिँ घाँटी रेटेर उनले मारे र त्यसपछि उनीहरूको चाहिँ जुन ग्लोरियस रेभोल्युसन भन्छ उनीहरूले त्यो ग्लोरियस रेभोल्युसन भएपछि बल्ल त्यहाँ उद्योग क्रान्ति भएको फ्रान्समा भन्नुहुन्छ फ्रान्सेली क्रान्ति पछि मात्रै 214 वर्षलाई चाहिँ 214 वर्षलाई चाहिँ काटेपछि नै बल्ल त्यहाँ चाहिँ औद्योगिक क्रान्ति भयो रुस भन्नुहुन्छ जाडलाई काटेपछि भयो चिन भन्नुहुन्छ चङ्काइसिरी लगाएपछि भयो भने यही हो त्यसैले क्रान्ति पछि नै विकास हुने हामीलाई कहाँ पनि अब त्यसको ध्यान दिनुपर्छ क्रान्ति अपूर्ण भएको कारणले कुरा गरौँ मैले पहिलो कुरो यो दोस्रो कुरो भने संस्था विकास नभएसम्म विकास हुने व्यक्तिले खलानाले भन्नुहुन्छ नि व्यक्तिले कुनै दादुको छोरी हुँदै जुन भिगवानी महाधीर आदि कुरा गर्नुभएको छ उनीहरूले पनि संस्थाहरू बनाएको छ त्यहाँको ब्युरोक्रेसी जुन छ परम्परागत ढाँचाको जुन हाम्रो जुन नगरसाई तन्त्र छ त्यसले चाहिँ खाए धकल्दैमा महिना बिताइदिन्छ जुन तल अनि त्यसलाई चाहिँ तपाईँले बदल्न सक्नुभयो न्यायालय चाहिँ अलिकति एउटा विकासमुखी नयाँ अवधारणामा पोख्त भएको चाहिँ न्यायालय बनाउन सक्नु भएन कर्मचारी तन्त्र बनाउन सक्नु भएन भने राज्यका जुन अरू अङ्गहरू छन् त्यसमा पनि तपाईँ रूपान्तरण गरेर इन्स्टिट्युसन डेभलप गर्न सक्नु भएन र मुख्य रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा हामी जान सकेनौँ भने विकास हुँदैन संस्थागत कुरा यो कुरा मैले भने र अर्को संस्थागत कुरा भनेको के भने हाम्रो अहिले पनि हामी रोजगारको उदाहरण ल्याउँ रोजगार साथी कुरा गर्नुभयो पर्यटन कृषि पर्यटन जलस्रोत आदिको भन्नु गर्नुभएको छ त्यो त जटल कुरा भयो ठोस कुरा तथ्यमा हामीलाई चाहियो नेपालको अहिले पनि हेर्ने हामीले तथ्य छैन नेपालको सम्पत्ति कति हो भन्ने नै छैन बाबुबाजे बेला अभिलेख राख्ने चलन थिएन पुरानो कृषि अर्थतन्त्र कति हो त्यो संरचनामा कुनै रेकर्डिङ प्रणाली पनि छैन किनभने नेपालको कुल सम्पत्ति कति हो भन्ने छैन खुला सिमाना छ त्यो आवाजन्द व्यापार त्यहाँनिर चल्छ कति चाहिँ अवैध व्यापार कति चाहिँ चल्छ भन्ने पनि हामीलाई छैन त्यसैले दोस्रो कुरामा के भन्दैन आर्थिक इन्स्टिट्युसन आर्थिक संरचनाहरू हामीले बनाउनुपर्छ र त्यसको निम्ति चाहिँ हामीले सम्पत्तिको चाहिँ अभिलेख पनि गर्नु त कम्प्युटरको जमाना छ भने हामी कति सम्पत्ति हो हामी जस्तो अचल सम्पत्ति कति हो चल सम्पत्ति कति हो भने खुला गर्ने व्यक्ति कालो र सेतो भन्ने जरुरत छैन मान्छे लुकाएर बसिरहेको छ भने त मान्छेले त पुरै बोरेमा पैसा राखेर बसिरहेको छ बाहिर जाने अलिकति जानु पऱ्यो डल्ला साट्नु पऱ्यो भने कामैलाई भन्नु थाल्छ विदेशी कमाएको ल्याएको पनि के गरीलाई भन्नु थाल्छ अनि यस्तो झन्झटले गर्दा मान्छेहरू लुकाएर बस्छ यत्रो कमिसन गरी यहाँ चलिरहेको छ देख्नु त केही हुँदैन जम्मै लुकाएर मात्रै गरेर राखेर त्यसैले यसले खोल्नु मेरो भने यो अन्य कसला मैले त पहिले अर्थमन्त्री सँगैखेरि पनि यसले खोल्नु भने हो मैले त्यो गरेर 15 अर्ब रुपियाँ खोलेको थिएँ मान्छेहरू मैले थोरै ट्याक्स लाग्छ 5-10% लगाउने खोल्नुहोस् र त्यो सम्पत्ति घोषणा गर्नुहोस् र त्यसलाई वैध बनाउनुहोस् भनेर सबैलाई भन्ने त्यसो भएपछि अनि कम्प्युटर जारी गरेर चाहिँ राखौँ डिजिटलाइज गरेर राखौँ र त्यसपछि अनि त्यसपछि क्रमशः नै ट्याक्स हामीले लाउँछ चिटङ्गले अहिले जुन हामीले ट्याक्स 7-8 अर्ब रुपियाँ जुन ट्याक्स उठाइरहेका छौँ 8-9 अर्ब रुपियाँ 10 अर्ब रुपियाँ जुन ट्याक्स उठाइरहेका छौँ हामीले साँच्चै नै सम्पत्ति अभिलेख गर्न सक्यो भने अहिलेकै भएको सम्पत्तिबाट पनि ट्याक्स हाम्रो 30-40 अर्ब ट्याक्स अहिले पनि हामी उठाउन सक्छौँ त्यसैले त्यसको ठिकै पऱ्यो र त्यसरी जोडिएको अर्को खुवाउ विषय चाहिँ के हो भने जुन प्राकृतिक सम्पदा छ जमिन छ जङ्गल छ पानी छ त्यो त साझा हो प्रकृतिको हो नि त्यसरी यसको चाहिँ यो चाहिँ राज्य र समुदायको स्वामित्व हुनुपर्छ यसमा र व्यक्तिको हुनु हुँदै व्यक्तिले भोग अधिकारलाई दिउँ लिज राइटलाई दिउँ 50 वर्ष 90 वर्ष लेखेर दिउँ लेखेर चिठी गर्ने के गर्नुपर्छ गोरसुलले तर त्योभन्दा बढी निजी रूपमा नै उसले चाहिँ के खाल अथवा विद्वानले
सड़क बना ठूल प्रोजेक्ट बना जगह मुआवजा दी अर्को थापेर बस अर्क मंदे इसी शहरी क्षेत्र में खाली जमीन ओटर बने घड़ेरी ओटर बने अंत लगानी नगर्ने खाली जमीन में लगानी अभी सब भाई लगानी ये बेला जमीन को तब बैंक राख तो आना तब के अलग बड़ी सेयर बजार बढ़ी रहो जमीन लिंक भारत यता पैसा उता गऱ्यो उता पैसा उता गऱ्यो अनि त्यो चलखेल गरेर मुठीभर मान्छे पैसा कमाउनु त्यस्तो गर्नुको सट्टा अब हामीले चाहिँ यो चाहिँ जमिन र प्राकृतिक संसाधनमा आधारित सम्पत्ति छ यसको चाहिँ राज्य अथवा राज्य भन्नाले केन्द्र मात्रै भन्ने सँग पर्दैन स्थानीय तह त्यसको आधारमा चाहिँ हामीले राख्यो भने अधिकार राज्यको हुन्छ तर चाहिँ भोगाधिकार चाहिँ व्यक्तिको त्यसो हुँदाखेरि चाहिँ बल्ल हामीले यो स्थितिमा परिवर्तन गरौँ भन्ने मेरो चाहिँ आग्रह र तेस्रो कुरा भनेको चाहिँ विकासका निम्ति पूर्वाधारको थिएन हुँदैन हामी भर्खर कृषि प्रधान अर्थतन्त्रमा छौँ यहाँ भोजपालाई सबै तथ्य लाग्यो भने कृषिलाई व्यवसायिक लानको निम्ति त पहिलो त पूर्वाधार चाहिँ बाटो चाहियो बाटो चाहिँ बाटो भने कति पदार्थ जोडिन्छ भन्नु तपाईँले वस्तु उत्पादन गर्नुहुन्छ राम्रो लगेर बजार बेच्न पाउनु भएन भने अनि कहिले उत्पादन गर्नु त्यसैले बाटो बिजुली पानी शिक्षा स्वास्थ्य वित्त सञ्चार यदि सातवटा कुरा जुन सामाजिक र भौतिक पूर्वाधार हुन् यसको दायित्व राज्यले लिएर यो चाहिँ सबैले सर्वसम्मत किनकि विकास मान्छेको मान्छेले गर्ने कुरा सबैलाई गुणस्तरीय शिक्षा प्राविधिक शिक्षा सबैलाई स्वास्थ्य व्यवस्था र यो सडक पानी बिजुली लगायतले पर्याप्त मात्रामा व्यवस्था यसमा लगायत राज्यले गर्नै पर्छ हो अनि यही नै नीतिगत रूपमा अन्त के हो भने यो क्षेत्रमा राज्य जिम्मेवारी बाँकी क्षेत्र कृषि पर्यटन उद्योग सेवा लगायतले जुन क्षेत्र राज्यले यसरी चाहिँ हामीले गऱ्यौँ भने संस्थाहरू बन्छन् र दायित्व पनि स्पष्ट राज्यले गर्ने के अरूले गर्ने के हुन्छ यहीँनिर राज्य भन्ने बित्तिकै आउनु केन्द्र प्रदेश स्थानीय तह आउनु स्थानीय तहले राख्नु हो सही हो हामीले जुन संविधानमा आफ्नो अधिकार क्षेत्र किटान गरेका छौँ कतिपय साझा क्षेत्र भनेर राखिएका छौँ केन्द्र प्रदेश स्थानीय तह भनेर राखिएको छ कुनै कुनै प्रदेश स्थानीय तह भनेर राखेको छ त्यहाँ चाहिँ ठिक छैन अनि काम गरेर छै अब केपी ओली जस्ता संविधान विरोधीको हातमा गइसकेपछि एक त उनले कानुन नबनाएर जागेका छन् मेरो बनेका कानुन पनि स्थानीय तह र प्रदेश मैत्री छै केन्द्रको किन ढङ्गले उनले राखेका छन् त्यसले गर्दाखेरि पनि स्थानीय तहले आफ्नो अधिकार ठिक ढङ्गले प्रयोग गर्न पाएको छैन जसले चाहिँ कृषि शिक्षा लगायत स्थानीय तहले दिएकै हो कि तर चाहिँ अलिकति कहाँ साझा सिक्यो भने पऱ्यो कानुन नभएर अड्काएर राखिया छ त्यहाँ र त्यसले गर्दा जुन व्यवस्थित विकास कला गर्न सक्थ्यो कृषिका लगायत थुप्रै काम गर्न सकिन्थ्यो जमिनको राम्रो लेखिदेखि गर्ने जो भूमिहीनहरू छन् तिनीहरूले स्थानीय तहले तिनीहरूले पहिचान गरेर तिनीहरूले साथी जग्गाहरूलाई चाहिँ तिनीहरूले वितरण गरेर तुरुन्तै हल गर्न सकिन्थ्यो त्यो गर्न सकिया छैन जुन सहित व्यवस्था परिवार देखाएको छ तिनको चाहिँ स्थानीय तहबाट नै त्यसलाई चाहिँ सुविधाहरू दिने व्यवस्थापन गर्न सकिन्थ्यो शिक्षा स्वास्थ्य गर्न सकिन्थ्यो त्यसैले यो संहिताको ठिक ढङ्गले कारण हामीले गर्नै पर्छ र छिटो कानुन बनाएर सबभन्दा बल स्थानीय तह त्यसपछि प्रत्येक मात्रै केन्द्रले संयोजन मात्रै गरी काम गर्नुपर्ने राष्ट्रनीति मौद्रिक नीति र मूल नीतिदेखि बाहेक अरू पनि केन्द्रले आकलन गरेर छैन अरू चाहिँ प्रत्येक स्थानीय तहले जिल्ला हुन्छ हो त्यसो भयो भने बल्ल साधन स्रोतको ठिक ढङ्ग भयो भने के छ तपाईँलाई थाहा छ माथि परिवर्तन के छ हेलिकप्टर यति दिन आउने यति दिन घुमेर आउँछ त्यति भएर बुझिन्छ म अहिले त अलिक साथमा हिजो राख्ने मान्छे केही वर्ष यहाँ बसेको मान्छेले त तपाईँको यहीँ पहिलो अधिवेश छैन भने स्थानीय तहलाई जति तपाईँले साधन स्रोतबारे थाहा छ अरू के थाहा छ बढी अधिकार र सँगसँगै साथी एकदम त्यो भन्नुभएको छ त्यो जुन वित्तीय व्यवस्थापन छ अहिले कि त कर उठाउने अधिकार तलब दिनु पर्यो हुनुपर्छ तलब उठाएर माथि पठाउनु चाहिँ सबभन्दा राम्रो हुन्थ्यो त्यो भए जोरी पनि थाहा हुन्छ तर थाहा हुन्छ कमायो तल नै यो कर उठाउने अधिकार तल दिने अधिकार अनुदेशित पर्सेन्टले लगाइदिने त्यसो गरिदियो भने कर पनि उठ्छ पनि हुँदैन अहिले उसको माथि उठाएको छ उठाउने जग्गा धाँदैले हुन्छ अनि तल जाँदाखेरि चाहिँ ठिक ढङ्गले पुग्दैन त्यसमाथि एउटा महत्त्वपूर्ण कुरा उहाँले उठाउनुभयो हाम्रो अधिजीजीले त्यो के हो भनेदेखि यो भूगोल र जनसङ्ख्याको चाहिँ एउटा आधार सूचकाङ्क ठिकैले हामी बनाउनु पर्छ खास गरी पहाडी क्षेत्रमा त्यस
कस्टमर मान्नु होला म पढाएर हामी उता जर्मनी हामी गयो भने त्यहाँ पुल्सगाइड भन्ने त्यहाँ ठाउँ छ त्यहाँ दोस्रो विश्वयुद्धमा स्टालिन चर्चिल र रुजवेल्ट जम्मा भएर त्यहाँ बैठक गरेको भन्ने एउटा दरबार त्यो कुन्दर भएर तिनीहरूको त्यो कुर्सीमा त्यहाँ राखेको छ र त्यति हेर्ने गरी त्यो समय लाइन लगाएर दोस्रो विश्वयुद्ध अन्त भएपछि त्यो सम्झौता गरिहाल्थ्यो स्टालिन र रुजवेल्ट र अमेरिकी राष्ट्र ब्रिटिस राष्ट्र प्रधानमन्त्री हो त्यो चाहिँ ठुलो पर्यटन जति हुँदो रहेछ अब भित्र छिर्ने पैसा दिइहाल्छ त्यहाँ मैले चिया खाएर दिइहाल्छ उता पैसा दिइहाल्छ गरेर मान्छे त्यति मान्छे स्वागत त्यसले हो भने हाम्रो यहाँ पनि यो जुन हाम्रो जुन क्रान्ति पर्यटन जुन एउटा सम्भावना छ त्यसलाई राम्ररी सकिन्छ र प्राकृतिक पर्यटनको त राम्रो ठाउँ छन् जुन यहाँको जलजला लगाएका ठाउँहरू छन् त्यसमा चाहिँ तपाईँले अलिक साहसी खालको पर्यटन पदयात्रा मार्ग राम्रो देख्छु त्यसै थुप्रै सम्भावना छन् तर यो गर्ने कसरी अब अहिले यति भने त पुग्दैन यसको निम्ति मेरो साथीहरूलाई आग्रह के हो भने हामी एउटै योजना व्यवस्थित योजना बनाउनु पऱ्यो अहिले हाम्रो सङ्घीयतामा अलिक पक्षता छैन हामीले बढी अधिकारी छैन तहले नै हामी त्यहाँ गाउँपालिका नगरपालिकालाई नै धेरै अधिकार हामी दिएका छौँ दिनुपर्छ र गाउँपालिकाले मात्रै पुरै त्रियोजना सडक हुन्छ सञ्चार हुन्छ परियोजना हुन्छ त्यसले मात्रै हुँदैन त्यसैले जुन जिल्ला हुन्छ जिल्ला संयोजन समिति छ जिल्ला संयोजन समितिले पुरै जिल्लाको एउटा विकासको परियोजना डेभलपमेन्ट एउटा मास्टर प्लान चाहिँ जिल्लाले संयोजन गर्ने तर त्यसले मुख्य रूपमा स्थानीय तहलाई चाहिँ त्यसलाई चाहिँ पार्टिसिपेट बनाएर सहभागी बनाएर त्यसको पहिले परियोजना बनाउनु पऱ्यो त्यसको निम्ति तपाईँहरूले टेक्निसियनले ल्याएर त्यस्तो परेछ भने म आफै पनि अलिकति थोरै प्र्याक्टिकल गरिराख्नु परेको विषय भएको हुनाले मैले पनि सहयोग गर्न सक्छु त्यसको चाहिँ जिल्ला समन्वय समिति र स्थानीय तहको समन्वयमा हामीले चाहिँ एउटा वृहत चाहिँ विकासको परियोजना डेभलपमेन्ट मास्टर प्लान बनाऊ अनि त्यसपछि चाहिँ मैले अहिले भने जस्तै हाम्रो सम्पदा कति हुन्छ समापन गर्ने र के सम्भावना छ सम्भावनाको समापन गर्ने र त्यसको निम्ति कति कुन कुन क्षेत्रमा पूर्वाधारलाई किन प्राथमिकता दिने भन्ने टुङ्ग्याउने र त्यसको निम्ति चाहिँ अनि लगानी आफ्नो कुरा हुन्छ राज्यमा लगानी कति स्थानीय स्तरमा लगानी कति र निजी क्षेत्रको लागि कति यस्तो चाहिँ गरेर जान सक्यौँ भने पाँच दस वर्षभित्र नेपालको धनुपान्त यहाँको धनुपान सक्छ त्यसैले योजना गरेर